नमस्ते। कृषि विकास बैंक लिमिटेड तह 4 को द्वितीय पत्रको खण्ड ख अन्तर्गत प्रश्न उत्तर छ 10 नम्बरको लागि। कृषि विकास बैंकको दूरदृष्टि, ध्येय र उद्देश्य उल्लेख गर्दै कृषि विकास बैंकको दूरदृष्टि, ध्येय र उद्देश्य उल्लेख गर्दै कृषि विकास बैंकको अवसर र चुनौतीहरू लेख्नुहोस्। कृषि विकास बैंकको दूरदृष्टि, ध्येय र उद्देश्य उल्लेख गर्दै कृषि विकास बैंकको अवसर र चुनौती उल्लेख गर्नुहोस्। 10 नम्बरको दूरदृष्टि, ध्येय र उद्देश्य लेखेको 5 नम्बर, अवसर लेखेको 3 नम्बर र चुनौती लेखेको 2 नम्बर गरेर 10 नम्बरको प्रश्न। यो प्रश्नको हल हामीले यसरी गर्न सक्छौँ। उत्तरमा कृषि विकास बैंक लिमिटेडको दूरदृष्टि, ध्येय र उद्देश्य। कृषि विकास बैंक लिमिटेडको दूरदृष्टि, ध्येय र उद्देश्य। एकमा छ दूरदृष्टि। एकमा दूरदृष्टि। दूरदृष्टि बृहत समुदायमा आधारित बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रवाह गर्ने पूर्ण बैंक। बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रदान गर्ने पूर्ण बैंक। बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रवाह गर्ने पूर्ण बैंक। दुईमा ध्येय। कृषि विकास बैंकको ध्येय के छ भन्दा बैंकको सुदृढ बैंकको सुदृढ कार्य सञ्जालद्वारा बैंकको सुदृढ कार्य सञ्जालद्वारा बृहत बैंकिङ सेवा उपलब्ध गराउने। बैंकको सुदृढ कार्य सञ्जालद्वारा बृहत बैंकिङ सेवा उपलब्ध गराउने। दूरदृष्टि के रहेछ? बृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रवाह गर्ने पूर्ण बैंक। ध्येय के रहेछ भन्दा बैंकको सुदृढ कार्य सञ्जालद्वारा बृहत बैंकिङ सेवा उपलब्ध गराउने। बैंकको सुदृढ कार्य सञ्जालद्वारा बृहत बैंकिङ सेवा उपलब्ध गराउने। यसलाई हामीले यसरी परिभाषित गर्न सक्छौँ। कृषि विकास बैंकले देशभरिको बैंकलाई अझ परिष्कृत र व्यापक बनाउँदै कृषि विकास बैंकले देशभरिको बैंकलाई अझ परिष्कृत र व्यापक बनाउँदै बैंकले प्रदान गर्ने बैंकिङ सेवा बढाउने ध्येय राखेको छ। कृषि विकास बैंकले देशभरिको बैंकलाई अझ परिष्कृत र व्यापक बनाउँदै बैंकले प्रदान गर्ने बैंकिङ सेवा बढाउने ध्येय राखेको छ। बैंकिङ सेवालाई विस्तार गर्न बैंकको हालको सञ्जाललाई विस्तार गर्न बैंकको हालको सञ्जाललाई विस्तार गर्ने बाटोमा केन्द्रित छ। बैंकको हालको सञ्जाल विस्तार गर्ने बाटोमा केन्द्रित रहेको देखिन्छ भनेर भन्यो। 3मा छ उद्देश्य। होइन, कृषि विकास बैंकको उद्देश्य के रहेछ भन्दा उद्देश्यहरूलाई हामीले क ख ग मा छ। कमा छ गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्ने। गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्ने। गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्ने। खमा बजारमुखी रणनीति अवलम्बन गर्ने। बजारमुखी रणनीति अवलम्बन गर्ने। बजारमुखी रणनीति अवलम्बन गर्ने। 3मा छ प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। कृषि विकास बैंकका उद्देश्यहरू के रहेछन् भन्दा कमा गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्ने। गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्ने। खमा बजारमुखी रणनीति अवलम्बन गर्ने। बजारमुखी रणनीति अवलम्बन गर्ने। बजारमुखी रणनीति अवलम्बन गर्ने। गमा प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। यसको व्याख्यामा कृषि विकास बैंकले आफ्नो कार्य पूर्ण गर्न कृषि विकास बैंकले आफ्नो कार्य पूर्ण गर्न माथिका 3वटा उद्देश्यहरू राखेको छ। कृषि विकास बैंकले आफ्नो कार्य पूर्ण गर्न माथिका 3वटा उद्देश्यहरू राखेको छ। बैंकले गुणात्मक सेवा बैंकले गुणात्मक सेवा बजार केन्द्रित रणनीति बैंकले गुणात्मक सेवा बजार केन्द्रित रणनीति र दिगो प्रतिफल केन्द्रित उद्देश्यहरू निर्धारण गरेको छ। दिगो प्रतिफल केन्द्रित उद्देश्यहरू निर्धारण गरेको छ। बैंकले बजार र ग्राहकको अपेक्षा अनुसार सेवा प्रवाहमा गुणस्तरीयता अभिवृद्धि गर्दै दिगो सफलतामा केन्द्रित भएको देखिन्छ।
डीको सफलतामा केन्द्रित भएको देखिन्छ। गौरवशाली इतिहास बोकेको बैङ्क हो र जनहितमा आधारित पूर्ण रूपमा सेवा प्रदान गर्ने बैङ्कको रूपमा स्थापित भएको, त्यसको लागि ग्राहक र बजारकोले रुचाएको बैङ्किङ सेवा प्रदान गर्नुपर्ने देखिन्छ। होइन, कृषि विकास बैङ्कको दूरदृष्टि भने वृहत समुदायमा आधारित रहेर सहरदेखि गाउँसम्म सेवा प्रवाह गर्ने पूर्ण बैङ्क। होइन, दूरदृष्टि वृहत समुदायमा आधारित सहरदेखि गाउँसम्म सेवा प्रवाह गर्ने पूर्ण बैङ्क। ध्येयमा बैङ्कको सुदृढ कार्य सञ्जालद्वारा वृहत बैङ्किङ सेवा उपलब्ध गराउने, बैङ्कको सुदृढ कार्य सञ्जालद्वारा वृहत बैङ्किङ सेवा उपलब्ध गराउने र उद्देश्यमा कमा गुणस्तरीय बैङ्किङ सेवा प्रदान गर्ने, गुणस्तरीय बैङ्किङ सेवा प्रदान गर्ने, खमा बजारमुखी रणनीति अवलम्बन गर्ने, बजारमुखी रणनीति अवलम्बन गर्ने र गमा छ प्रतिस्पर्धात्मक दिगो प्रतिफल प्राप्त गर्ने। यसरी कृषि विकास बैङ्कका दूरदृष्टि ध्येय र उद्देश्यहरू यिनी छन् भने अर्को छ बाँकी कृषि विकास बैङ्कको अवसरहरू। कृषि विकास बैङ्कका अवसरहरू के छन् भन्दा कृषि विकास बैङ्कले आन्तरिक स्रोत शक्ति जनशक्तिको उचित परिचालन गर्दै कृषि विकास बैङ्कले आन्तरिक स्रोत साधन र जनशक्तिको उचित परिचालन गर्दै बैङ्कलाई धेरै अवसर र चुनौतीहरू सामना गर्नुपर्छ। ती अवसरहरू बमोजिम छन्। एकमा सरकारको नीति बजेट र कार्यक्रमले कृषि क्षेत्रको नेतृत्वदायी कृषि विकास बैङ्कलाई दिएको, सरकारको नीति बजेट र कार्यक्रमले कृषि क्षेत्रको नेतृत्व कृषि विकास बैङ्कलाई दिएको, यो एउटा अवसर। दुईमा छ वित्तीय साक्षरता, वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशिता, वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशिता बढ्दै जाँदा नयाँ बजारको अवसर सिर्जना भएको, वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशिता बढ्दै जाँदा नयाँ बजारको सिर्जना भएको। तीनमा विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको कृषि कर्जालाई व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त गरेको छ। विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको कृषि कर्जालाई व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त गरेको छ। चारमा सरकारी बैङ्कको रूपमा सर्वसाधारण ग्राहकको ठुलो विश्वास र ख्याति रहेको छ। सरकारी बैङ्कको रूपमा सर्वसाधारण ग्राहकको ठुलो विश्वास र ख्याति रहेको छ। पाँचमा नेपालको विकास प्राथमिकता कृषि, उद्योग, ऊर्जा र पर्यटन क्षेत्रमा लगानी गर्ने अवसर छ। कृषि विकास बैङ्क लिमिटेडका अवसरहरू के रहेछन् भन्दा एकमा सरकारको नीति बजेट र कार्यक्रमले कृषि क्षेत्रको नेतृत्व कृषि विकास बैङ्कलाई दिएको। दुईमा वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशिता बढ्दै जाँदा नयाँ बजारको अवसर सिर्जना भएको। तीनमा विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको कृषि कर्जालाई व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त भएको। चारमा सरकारी बैङ्कको रूपमा सर्वसाधारण ग्राहकको ठुलो विश्वास र ख्याति रहेको। पाँचमा नेपालको विकास प्राथमिकता कृषि, उद्योग, ऊर्जा र पर्यटन क्षेत्रमा लगानी गर्ने अवसर रहेको। त्यसै गरी अर्को छ कृषि विकास बैङ्कका चुनौतीहरू। कृषि विकास बैङ्कका चुनौतीहरू के छन् भन्दा एकमा छ बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा, तरलता आदिबाट चुनौती रहेको देखिन्छ। बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा जोखिम, तरलता जोखिम आदिको चुनौती रहेको देखिन्छ। दुईमा बढ्दो पुँजी अनुपातसँगै मुनाफा वृद्धि गर्न चुनौतीपूर्ण छ। बढ्दो पुँजी अनुपातसँगै मुनाफा वृद्धि गर्न चुनौतीपूर्ण छ। तीनमा पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्तिमा चुनौतीपूर्ण छ। नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्तिमा चुनौतीपूर्ण छ। चारमा सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका नीतिगत मार्गदर्शन परिपालना गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका नीतिगत मार्गदर्शन परिपालना गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। अनि पाँचमा एएमएल सेफ्टी प्रावधान गर्न ग्राहकलाई विभिन्न व्यवहारहरू परिचालन गर्न चुनौतीपूर्ण छ। एएमएल सेफ्टी प्रावधान गर्न ग्राहकका विभिन्न व्यवहारहरू पहिचान गर्न चुनौतीपूर्ण छ।
यसरी कृषि विकास बैङ्कका चुनौतीहरू के रहेछन् भन्दा एकमा बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा तरलता आदिबाट चुनौतीपूर्ण छ एक। दुईमा बढ्दो पुँजी अनुपातसँगै मुनाफा वृद्धि गर्न चुनौतीपूर्ण छ। तिनमा पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्तिमा चुनौतीपूर्ण छ। चारमा सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका नीतिगत मार्गदर्शन परिचालन गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौती छ। भने पाँचमा एएमएल सेफ्टी प्रावधान गर्न ग्राहकका विभिन्न व्यवहारहरू पहिचान गर्न चुनौतीपूर्ण छ। यसरी हामीले यो प्रश्नलाई हल गर्न सक्छौँ। हस् त, धन्यवाद।